बिजुलीको मिटर रिड गर्ने काम पनि लास्टै झ्याउ झरी भन्न पाइँदैन, पानी हिलो धुलो धुवा केही भन्न पाइँदैन, के गर्नु? जागिर खानै पर्यो। यो घरमा कहिले मान्छे हुँदैन थिए, होइन? आज चाहिँ छन् क्या अरे, ल कता छ तपाईँ मिटर? फेरि कस्तो अप्ठ्यारो ठाउँमा छ भने यो मिटर पनि कति उठो होला त, 4913 घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ होला? म छु घरमा, मिटर चेक गर्ने भाइ पो आउनुभएछ। कति उठेछ बिलमा? आउनु पर्यो नि, अब आफ्नो कामै त्यही, जागिरै त्यही भएपछि 1150 रुपियाँ ठ्याक्कै उठ्यो। राम राम राम, 1150 पो उठेछ, कसरी उठ्यो? अब कसरी उठो भन्नु, कति उठ्छ र? पहिला पहिला उठ्दैन थियो त्यति? उठ्दैन थियो, थोरै उठ्यो। कति उठ्थ्यो? त्यही मिनिमम चार्ज। कसरी उठो भन्नु, अब तपाईँ कुरै बुझ्नुहुन्न, पढ्नु भएको छैन जस्तो छ। अब यो इनर्जी चार्जेस 340, अदर चार्जेस 100, अब यो पहिलाको यो के भन्छ करेन्ट अमाउन्ट, यो सबै गरेर अब तपाईँ बुझ्नुहुन्न, पढ्नु भएको छैन जस्तो छ। घरमा कोही छैन पढे लेखेको? छैन नि, मेरो घरमा कोही पनि। तपाईँ मेटर चेक गर्न आउनु थाल्यो कि यत्रो पैसा उठाएको, मेरो घरमा कोही छैन। हे तेरि, अब कसरी बुझाउने, कसरी बुझाउने? हे भगवान्, अब पढ्नु भएको छैन, बुझ्नुहुन्न, त्यो सब्सिडरी चार्जेस के चार्ज कोही होला है घरमा? कोही पनि छैन मेरो घरमा। एकजना नानी थियो नि, तपाईँको छोरी हो कि को? बोलाउनु त, उहाँ पढे लेखेको हुनुहुन्छ जस्तो। उहाँ पढ्न गइसक्यो कलेज, अहिले भर्खरै भित्र देखिरहेको थिएँ। कम त राम्री छैन नि यो आन्टी कि छोरी, फुत्त बाहिर निस्के पनि त हुन्थ्यो नि, एकछिन गफ लाउनु आउँदिन होला। ओहो, कम राम्री छ। हेर्न नानी, यत्रो बिल आउँछ त, यो कस्तो, यो मान्छे मिटर चेक गर्न आएपछि यत्रो बिल आउँछ, हाम्रा के भएको छ? ए, अस्तिको पनि, अस्तिको पालाको पनि त हामीले तिरेको रहेछ नि त, अलिकति चार्ज पनि हालेछ, त्यही भएर बढी आएको क्या? केही होइन, उहाँ दाईलाई त कहाँ त्यस्तो गाली गर्नुभएको त, उहाँ दाई त कति कायदाको हुनुहुन्छ। त्यही त, त्यही त, उसै बुढीमा यतिकै दोष लाएर, अब मैले बिजुलीको मिटर रिड गर्न आउँदाखेरि बिल बढाइदिन्छु होला त, मलाई के खाँचो र बिल बढाउन? त्यतिकै मान्छेलाई दोष लाएर आखिरमा यी नानी चाहिँ ठिक रहेछ नि है, अस्ति नै मलाई मन परेको। यी नानी पढे लेखेको भनेको पढे लेखेको, बुढी माउ यो घरमा आयो भने जहिले के हुन्छ, जानु पर्यो। ती राम्री छोरी क्या यो बुढी, गएर छोरी घरमै रहेछ, यही मौकामा एकछिन बस्न पाए पनि हुने, अब के बहाना गर्नु त? किन र दाई, केही भन्न आँट्नु भएको हो र? के भन्ने, के भन्ने, हिजो अस्ति त अब यसरी मिटर रिड गर्न जाँदाखेरि कसैको घरमा चिया खाउँ भन्ने, कसैको घरमा मही खाउँ भन्थे, अब आज त कसैले पनि भनेको छैन, अलिअलि भोक भोक लागेको जस्तो पनि भइरहेछ, चिया खाउँ खाउँ जस्तो पनि भइरहेछ, अब के गर्नु, अब तपाईँहरू पनि बिजी हुनुहुन्छ होला। होस्, म जान्छु है, जान्छु म। चिया भइहाल्छ नि, आउनु न, कति टाइम लाग्छ र चिया पकाउनलाई? आउनु आउनु, के को चिया पकाउनु पर्यो, नपकाउने अरे चिया छोडिदिनु, छैन आज दिउँ न, के भएर एक दिन पाहुनालाई, आउनु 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 दाई, आउनु आउनु र, हुन्छ भइहाल्छ नि, जे होस् यी नानी चाहिँ गति दिन नानी चाहिँ ठिक छिन्, बस्नु न बस्नु, यता बस्नु न यता, ए यता बस्नु, हजुर। दाई के लिनुहुन्छ, दुध चिया कि कालो चिया? कालो चिया के खाइ भयो र, दुध चाहिँ खाउँ न, आफूलाई त अब दुध हालेको चिया एकदम मिठो लाग्छ है। त म बनाइदिइहाल्छु नि चिया, जहाँ जहाँ पर्दैन बनाउनु पर्ने मान्छे, म आफै बनाइहाल्छु नि चिया। कस्ता कस्ता आउँछन् हौ मान्छे पनि, बेलामाको बेला चिया खानु पर्ने, आफ्नो आफ्नो छोराछोरी पनि त्यस्तै छन्। खै ल्याउनु न, म लगिदिइहाल्छु नि दाईलाई चिया। खै छोड छोड पढ्न गकी मान्छे, के गो चिया पुर्याउन आउनु पर्यो, खुर्का पढेर नबसेर। को चिसो खानु पर्थ्यो, गर्मीमा तातो चिया पो भन्नु बोल्नु, खानु त बाबु लिनु र। छोरी चाहिँले चिया बनाउँछ अनि लिएर आउँछ अनि आँखामा आँखा जुदाएर मुसुक घाँच्दै मिठा मिठा गफ गरौँला भनेर के सोचेको थिएँ। अथेरी यो आमा भिलेन बनेर तनाव। ल गएँ है दिदी म है, अब चिया पनि मिठो खुवाउनु भयो, नानी पो कता गइन् है, अब लाग्छ है त। कता गइछ मोरी? ए म यहीँ छु नि दाई, तपाईँ जानु आँट्नु भएको, ल ल हुन्छ जानु है, ल फेरि निस्कि ए भाइ जानु जानु तपाईँ जानु। छोरी चाहिँ गतिले, आमा चाहिँ के के छ खालको रहेछ, तिम्रो तिमी मर्न तिमीहरूकोमा त आउने नहुने।